नमस्ते। आज म हजुरलाई राइटिङ अ न्युज स्टोरी एन्ड स्टोरी भन्ने शीर्षक लिएर आएको छु। यो हजुरलाई अङ्ग्रेजी जान्नको लागि एकदमै महत्त्वपूर्ण शीर्षक मानिन्छ र प्राय हामीले कथाहरू, दन्ते कथाहरू अथवा कथा होइन, आधुनिक कथाहरू, विभिन्न किसिमका कथाहरू सुनिरहेका हुन्छौँ र अङ्ग्रेजीमा कथाहरू लेख्दा के कुरालाई ध्यान दिनुपर्छ र त्यो कुरालाई ध्यान दियो भने कथा पक्कै पनि लेख्न सकिन्छ भन्ने शीर्षक लिएर आएको छु। सबैभन्दा पहिले हजुरले राइटिङ अ स्टोरी लेख्दाखेरि के कुरामा ध्यान दिनुपर्छ। जनरली अ न्युज स्टोरी हेज द फलोइङ पार्ट होइन, जनरली न्युजका फलोइङ पार्टहरू हुन्छन् भन्न खोज्यो। राइटिङ अ स्टोरीका सबैभन्दा पहिले जनरली हामीले ध्यान दिनुपर्ने कुराहरू होइन, जनरली अ न्युज स्टोरी हेज द फलोइङ पार्ट। सुरुमा हेडिङ हुनु पर्यो। हेडिङ त अनिवार्य रूपमा हुनु पर्यो। हेडिङ भनेको योर हेडलाइन्स फर द न्युज स्टोरी मस्ट बी अट्र्याक्टिभ एन्ड आई क्याचिङ। तपाईँको हेडिङ चाहिँ सबैभन्दा महत्त्वपूर्ण हुनुपर्छ र अट्र्याक्टिभ पनि हुनु पर्यो र आई क्याचिङ पनि हुनु पर्यो। नेक्स्ट भयो प्लेस। तपाईँले कुन ठाउँबाट न्युज लेख्नु भएको प्लेस, द नेम अफ द प्लेस, द नेम अफ द प्लेस वेयर द स्टोरी अकर इज फेल होइन, फ्रम मस्ट बी रिटर्न। कुन ठाउँबाट स्टोरी लेख्दै हुनुहुन्छ होइन, त्यो कुन ठाउँबाट स्टोरी लेख्नु भएको त्यो कुरालाई विशेष ध्यान दिन्छ भन्न खोजेको हो। थर्डमा छ डेट। अनिवार्य रूपमा डेट इन्डिकेट हुनुपर्छ। यु मस्ट मेन्सन द डेट अफ योर स्टोरीको बारेमा स्टोरी लेख्दाखेरि डेट अनिवार्य रूपमा लेख्नु होला न्युज स्टोरी लेख्दा। र चौथो नम्बरमा छ सोर्स एकदमै महत्त्वपूर्ण मानिन्छ। सोर्स भनेको द सोर्स मस्ट बी क्लियरली रिटर्न हु गेभ यु एन्ड वेयर डिड यु गेट द स्टोरी फ्रम। तपाईँले स्टोरी अथवा न्युज स्टोरी कहाँदेखि लिनुभएको, कुन स्रोतबाट ल्याउनु भएको, स्रोत अनिवार्य रूपमा खुलाउनु पर्ने हुन्छ। नेक्स्ट छ बडी पार्ट भनेको यो एकदमै महत्त्वपूर्ण हुन्छ। द फर्स्ट सेन्टेन्स अफ द बडी जनरली डिस्क्राइब द हेडलाइन्स। फर्स्ट सेन्टेन्सले हेडलाइनलाई अनिवार्य रूपमा के गर्नु पर्यो त डिस्क्राइब गर्नु पर्यो। other sentence must give the background and the detail of the headlines. The language must be simple and grammatically correct and punctuation. ल्याङ्ग्वेज एकदमै ग्रामेटिकल्ली क्लियर हुनु पर्यो अनि सिम्पल ल्याङ्ग्वेज हुनु पर्यो, करेक्ट हुनु पर्यो र पङ्क्चुएसनलाई फलो भएको हुनु पर्यो। सिमिलरली यसको बारेमा हजुरले सिम्पल ल्याङ्ग्वेज, टेन्स, भोइस एन्ड ग्रामेटिकल करेक्टको लागि पङ्क्चुएसन जस्ता शीर्षकहरू मैले भिडियो अपलोड गरिसकेको छु, त्यो भिडियोहरूलाई हेर्नुहोला। नेक्स्ट छ युजफुल टिप्स फर राइटिङ्स न्युज रिपोर्ट लेख्दा माथिको त हाम्रो के भयो त जनरली त्यो पार्टहरू भयो। अब यो पार्ट जानिसकेपछि हजुरले त्यसपछि युजफुल टिप फर राइटिङ न्युज रिपोर्ट लेख्दाखेरि ध्यान दिनुपर्ने टिप्सहरू भन्ने बारे भयो यिनीहरू। त्यो टिप्सहरू के हुन् त? त्यस्ता टिप्सहरू जुन टिप्सले हामीलाई न्युज लेख्दा एकदमै सहयोग गर्छ। गो थ्रु द गिभन आउटलाइन भेरी केयरफुल्ली एन्ड ट्राई टु अन्डरस्ट्यान्ड इभेन्ट, मेसेज एन्ड इन्फर्मेसन क्लियरली। सबभन्दा पहिले त हजुरले डाइरेक्ट केमा जानु पर्यो त? तपाईँ इभेन्ट्समा जानुहुन्छ होइन, इभेन्टमा जानुहुन्छ, त्यसपछि म्यासेजमा जानुहुन्छ, म्यासेज भयो होइन, त्यसपछि हजुर इन्फर्मेसनमा जानुहुन्छ, इन्फर्मेसन क्लियरमा जानुहुन्छ। सेकेन्ड पोइन्ट, गिभ द न्युज रिपोर्ट हेडलाइन्स होइन, तपाईँ न्युजको रिपोर्टको हेडलाइनमा जानुहुन्छ। जस्तै यहाँ एउटा 7 डे इन बस मिस भन्ने यो एउटा कुनै स्टोरी टाइटल भयो। जस्तै फर इक्जाम्पल यो एउटा टाइटल भयो, यही एउटा टाइटल हो। यस्तै हजुरले जुन इभेन्टको बारेमा लेख्दै हुन्छ त्यही टाइटल लेख्नुहोस्। समटाइम द हेडलाइन्स मे बी गिभन एट द टप अफ द क्ल्यु। केही हेडलाइन्सहरू टपको क्ल्यु पनि दिन सक्छ भनेको। मेन्सन द लोकेसन, प्लेस वेयर यु गेट द रिपोर्ट, देन द डेट एन्ड द सोर्स अर डेडलाइन इफ देयर आर नट गिभन इन द आउटलाइन्स होइन। यदि त्यहाँ आउटलाइन्स दिएको छैन भने पोइन्ट देम आउट विथ द इमेजिनेटिभ। तपाईँले इमेज गर्नुहोस्, त्यसपछि लेख्दै जानुहोस्। स्टार्ट योर रिपोर्ट होइन, तपाईँको रिपोर्टलाई स्टार्ट गर्नुहोस् र त्यसमा के हुनुपर्छ भन्ने क्लियर आइडिया हुनु पर्यो। रिडरलाई एकदम एक्सेस भएको, रिडरले बुझ्ने किसिमको लेख्नुहोस् भन्न खोजेको हो। कनेक्ट द पोइन्ट गिभन द आउटलाइन होइन, आफ्नो न्युजलाई एकदमै कनेक्ट गर्दै जानुहोस् र लेख्दै जानुहोस्। सिस्टमेटिक भनेको एकदमै फलो एन्ड वे अनुसार जानुहोस्।
कोट एन्ड सेन्टेन्स बाई द सोर्सेस बाई इन्भर्टेड कमा यदि कसैले भनेको छ भने त्यसलाई इन्भर्टेड कमा लेख्नुहोस् हैन। द इन्फर्मेसन एन्ड द एनालाइसिस सुड बी एक्चुअल एन्ड एक्युरेट, एक्चुअल र एक्युरेट हुनुपर्छ। तपाईँको इन्फर्मेसन एन्ड एनालाइसिस के हुनु पर्यो, एक्चुअल एन्ड एक्युरेट हुनु पर्यो, बी ब्रिफ हुनु पर्यो हैन, छोटकरीमा हुनु पर्यो। अनि अबाउट द गिभिङ योर ओन जजमेन्ट, आफ्नो जजमेन्ट प्रायः नगर्नुहोस् हैन, ओपिनियन, बट यु क्यान रेज इम्पोर्टेन्ट इस्यु एन्ड लिभ द डिसिजन टु बी मेड बाई द रिडर हैन। अनि रिडरलाई डिसिजन किसिमले हजुरले गर्नु। डु नट अट्याक अ पर्सन अर लेबल्स हैन, कुनै पनि व्यक्तिलाई तपाईँले अट्याक नगर्नुहोस् अनएभाइलेबल भएको हैन। द रिपोर्ट सुड बी फेयर, कुनै पोलिटिकल बाइसमा अथवा कुनै व्यक्तिको बाइसमा भएको रिपोर्टहरू नलेख्नुहोस्। रिपोर्ट लेख्दाखेरि जहिले पनि क्लियर हैन, क्लियर लेख्नुहोस् भन्न खोजेको। बी ग्रामेटिकली करेक्ट इन द सिम्पल ल्याङ्ग्वेज हैन, जहिले पनि ग्रामर चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ र सिम्पल पनि हुन्छ। ग्रामर जहिले पनि के हुनु पर्यो, बी ग्रामेटिकली सिम्पल हुनु पर्यो, करेक्ट हुनु पर्यो, ल्याङ्ग्वेज चाहिँ एक्युरेट हुनु पर्यो हैन, शुद्धता हुनु पर्यो भन्न खोजेको। यसको लागि हजुरले मेरो अरू भिडियोहरू पनि मैले अपलोड गरिसकेको छु, त्यो भिडियोलाई हेर्नु होला, जसले गर्दा हजुरले फाइदा लिन सक्नुहुन्छ। रिमेम्बर द प्यासिभ भोइस इज मोर फ्रिक्वेन्टली इन न्युज रिपोर्ट राइटिङ, प्यासिभ भोइसलाई प्रायः न्युज रिपोर्टिङमा लेखिन्छ भन्न खोजेको, युज गरिन्छ भन्न खोजेको। 14 किल इन अ बस एक्सिडेन्ट हैन, यो एउटा नमुना लिएको, यो हाम्रो हेडलाइन्स भयो। त्यसपछि हजुरको यहाँ के भयो त सोर्स भयो हैन, हिमालय न्युज सर्भिस भन्ने के भयो त सोर्स भयो। अ नाइट बस, अब यो एउटा बस भयो हैन, तपाईँको नाइटबाट रजिस्ट्रेड इज द अब 8465 BA भन्ने भयो हैन। मकाले ट्रान्सपोर्ट प्राइभेट लिमिटेड, स्किट अफ द रोड नियर हैन। तपाईँले यो न्युजलाई सबैभन्दा पहिले वाट, वेयर, व्हेन, हाउ, हु, हुम हैन, यी प्रश्नहरूलाई हजुरले जवाब दिनुपर्ने हुन्छ। त्यो प्रश्नलाई यदि हजुरले जवाब दिनुभयो भने पक्कै पनि हजुरले न्युज लेख्न सक्नुहुन्छ। वाट हैन, हु, वेयर, हाउ, व्हेन जस्ता प्रश्नहरूको WH को हजुरले जवाब दिनु होला। यो नमुनालाई हजुरले एकचोटि सम्झिनुहोस्, इमेज गर्नुहोस् र यसलाई पढ्नुहोस् त ल, यसलाई पढ्दै जानुहोस् है। म चाहिँ एकदम सोलो ल हजुरलाई जाँदैछु कर्सर लिएर। यसमा खास गरी हजुरले 9WH लाई एकदमै प्रयोग गर्नु होला। 9WH मध्ये पनि हजुरको वाट भनेको के हो, कहिले हो, कसरी भयो घटना, कुन ठाउँमा भयो, को व्यक्तिहरू के भयो, हु भनेको हैन, अनि को भिक्टिमहरू हैन, बाई हुम भनेर हजुरले त्यसरी डिस्क्राइब गर्दै जानु होला। नेक्स्ट छ हाम्रो स्टोरी राइटिङ कसरी लेख्ने। दोस्रो टपिक छ हाम्रो स्टोरी राइटिङ। माथि भयो न्युज स्टोरी राइटिङ भयो, यहाँ चाहिँ स्टोरी राइटिङ कसरी लेख्ने भनेको हैन। स्टोरी लेख्दाखेरि बेसिक फ्रेमवर्क अफ स्टोरीको हैन, द मेन फ्याक्ट एन्ड द इन्सिडेन्ट अफ द, प्रायः चाहिँ कथा भनेको तपाईँको लघु कथा हुनसक्छन्, दन्तकथाहरू हुनसक्छन् हैन। सबैभन्दा पहिले त हजुरले आउटलाइनलाई विशेष ध्यान दिनुपर्छ। एन्ड टु नो वी नो वाट द स्टोरी इज लाइक, अल वी हेभ टु डु इज to fill in all the detailed relevance to the story and thus make up a readable story. The following guidelines will be useful to make a readable story from the given outlines. जब तपाईले कथा लेख्दै हुनुहुन्छ कथाको बारेमा हजुरले आउटलाइन दिनुपर्ने हुन्छ। जब हजुरले आउटलाइन दिनुहुन्छ त्यसपछि हजुरले केही स्टेपहरू हजुरले फलो गर्नुपर्ने हुन्छ। जस्तै फर्स्ट गो थ्रु अल द पोइन्ट, डोन्ट स्टार्ट राइटिङ अन्टिल यु फिनिस रिडिङ। यदि तपाईँले पढ्दै हुनुहुन्छ, कसैको माइन्ड म्यापिङ बनाउँदै हुनुहुन्छ अथवा हजुरले कसैको ड्रप फ्रेमवर्क बनाउँदै हुनुहुन्छ भने सबभन्दा पहिले त्यसलाई क्लियर भिजनले बनाउनुहोस्। नेक्स्ट पोइन्ट छ हेभ अ क्लियर एन्ड डेफिनेट आइडिया अफ द प्लट अफ द स्टोरी। तपाईँको प्लट, मेन स्टोरीको प्लट के हो त्यो प्लटलाई विशेष ध्यान दिनु होला। इन अर्डर टु मेक अ नेचुरल सिक्वेन्स हैन, यदि तपाईँले लेख्दा स्टेप बाई स्टेपलाई फलोअप गर्नुहोस्। You have to use the certain connective given the essay type, जस्तै कनेक्टिभ लेख्दै जानुहोस्, स्टेप बाई स्टेप फलोअप गर्दै जानुहोस्। इफ द स्टोरी इज लङ्गर अर्गनाइज इट इन्टु द सेभरल प्याराग्राफ। यदि स्टोरी लामो भयो भने हैन, लङ हुने जस्तो भयो भने त्यसलाई प्याराग्राफमा चेन्ज गर्दै जानुहोस्। प्याराग्राफ सेभरल प्याराग्राफ भन्यो, प्याराग्राफलाई चेन्ज गर्दै जानु होला।
Connect the point into the story logically and sensibly, leaving no point. यदि स्टोरी चाहिँ लजिकल्ली भन्दा नि जस्तै तपाईँको लजिकल अनुसार फलोअप गर्दै जानुहोस् भन्न खोजेको योर स्टोरी विल बी लिभली इफ द प्रेजेन्ट टाइम डायलग अर डाइरेक्ट क्वेट होइन तपाईँले जस्तै प्रेजेन्ट सम डायलग्स एन्ड क्वेटले पनि प्रयोग गर्न सक्नुहुन्छ. डोन्ट ट्राई टु राइट इन लेन्दी सेन्टेन्स. एउटा सेन्टेन्स एकदमै लामो तरिकाले लेख्दै नजानुहोस्. एन्ड बी केयरफुल अफ पङ्क्चुएसन मार्क. पङ्क्चुएट मार्कलाई चाहिँ विशेष ध्यान दिनु होला. यो ग्रामरको एकदमै मिरर भनेर चिनिन्छ. त्यसै डोन्ट ट्राई टु राइट इन लेन्दी सेन्टेन्स एन्ड बी केयरफुल अफ पङ्क्चुएसन मार्क. पङ्क्चुएट मार्क भन्यो नि यसको बारेमा मैले छुट्टै भिडियो चाहिँ बनाएको छु है, त्यो भिडियोमा भिजिट गर्नु होला. बिगिन विथ द स्टोरी. स्टोरीलाई जहिले पनि सुरुवात गर्दा जस्तै तपाईँले जस्तै हेर्नुहोस् त वन्स अपन अ टाइम भयो होइन, वन्स अपन अ टाइम, लङ एगो यसरी पनि हजुरले प्रयोग गर्न सक्नुहुन्छ. लङ एगो भनेर वन्स देयर पछि भब टु पनि हजुरले प्रयोग गर्न सक्नुहुन्छ. जनरली वी युज द पास्ट फर्म अफ भब इन अ राइटिङ स्टोरी. राइटिङ स्टोरी लेख्दाखेरि प्रायः हामीले पास्ट फर्मलाई लेख्छौँ. जनरली हामीले पास्टमै लेख्छौँ. आफ्टर यु कम्प्लिट रिभाइज. जब तपाईँले कम्प्लिट गर्नुहुन्छ इट एन्ड करेक्ट स्पेलिङ एन्ड ग्रामर एरर इफ देयर इज आर एनी. यदि त्यहाँ केही ग्रामेटिकल इररहरू छ भने त्यसलाई विशेष चेक गर्नु होला. राइट द मोरल अफ द स्टोरी. त्यो मोरलले भन्न खोजेको के हो त, अन्त्यमा सकारात्मक ट्राजेडी हो कि कमेडी हो अथवा पोजिटिभ सेन्स छ कि नेगेटिभ सेन्स छ, यसलाई चाहिँ विशेष ध्यान दिनु होला. यदि तपाईँको पोजिटिभ सेन्समै हजुर जानुपर्ने हुन्छ, पोजिटिभ सेन्स अथवा नेगेटिभ, त्यसले मोरलले भन्न खोजेको पक्कै पनि सेन्स चाहिँ राम्रो हुनुपर्छ भन्न खोजेको. डोन्ट फर्गेट टु गिभ अ टाइटल. टाइटल दिन चाहिँ कहिले पनि नभन्नु होला. टाइटल दिनु पऱ्यो, त्यसपछि मोरल दिनु पऱ्यो. यदि लेन्दी छ भने लेन्दीलाई हजुरले प्याराग्राफ स्टाइलमा लेख्नुहुन्छ. ग्रामर स्पेलिङहरू हजुरले क्लियर लेख्नुहुन्छ अथवा सही लेख्नुहुन्छ. पङ्क्चुएसनलाई विशेष ध्यान दिनुहुन्छ. यहाँ एउटा नमुना लिएको छु मैले. जस्तै कन्स्ट्रक्ट अ रिडेबल स्टोरी विथ द हेल्प अफ आउटलाइन गिभन इन द बिलो. तलको एउटा यो नमुना छ. यो नमुनालाई हजुरले हेरेर यो नमुना अनुसार हजुरले पनि प्र्याक्टिस गर्दै जानु होला. म यसलाई सिधै पोइन्टमै गएँ. अब यसलाई हेर्नुहोस्, यो तपाईँको टाइटल भयो. यो के भयो त हजुरको टाइटल भयो. यो टाइटल भइसकेपछि हजुरको यो टाइटल भयो. सेकेन्डमा यहाँ हेर्नुहोस् त, अ हङ्ग्री वुल्फ वाज वकिङ अलङ द ब्याङ्क अफ द रिभर हिज अ ल्याम्प हु वाज होइन ड्रिङ्किङ वाटर बिलो हिम भन्ने यो कथा भयो. यसमा भब टु प्रयोग भएको छ. जस्तै यहाँ हेर्नुहोस्, वाज वाकिङ भन्ने यो के भयो त, आइएनजी फर्म प्रयोग भयो वाजसँग. यहाँ पनि त्यही प्रयोग भएको छ. यहाँ स भन्ने भब भयो, भब टु प्रयोग भयो. देख्नुभयो यहाँ स भन्ने के प्रयोग भयो त, भब टु प्रयोग भयो. सिमिलरली वान्टेड भन्ने पनि भब टु प्रयोग भयो. स्टार्टेड भब टु प्रयोग भएको छ. हामीले अहिले हाम्रो फर्मुलामा पनि भनेको छौँ भब टुलाई प्रयोग गर्नुहोस् भनेर होइन. जस्तै यहाँ अब हेर्नुहोस्, यहाँ छ नि यो कोटेसन, सर द वाटर इज फ्लोइङ डाउन फ्रम यु टु मी, हाउ क्यान आई मेक वाटर डर्टी. अब यहाँ हेर्नुहोस्, यहाँ के प्रयोग भयो त, प्रेजेन्टेसन प्रयोग भएको छ. किन भन्दा यो कोटेसन मार्कभित्र छ. सिमिलरली वाइ डिड यु कल मी अ थिप अफ इयर अग भन्नु भनेको छ. यसरी हजुरले स्टोरी लेख्नु होला र अन्त्यमा हजुरले मोरल दिन पनि नभुल्नु होला. यो एउटा मोरल हो. अन्त्यमा हजुरले मोरल दिन पनि नभुल्नु. सिमिलरली अर्को कथा छ, हजुरले अर्कोमा पनि सिमिलरै हुन्छ. सबैभन्दा पहिले हजुरले टाइटल दिन भुल्नु हुँदैन, मोरल र आउटलाइन भनेको यहाँ दिएको बक्समा दिएको क्लु पोइन्टका आधारमा हजुरले के लेख्नुपर्ने हुन्छ, स्टोरी लेख्नुपर्ने हुन्छ. यो तपाईँको के भयो त, यो तपाईँको टाइटल भयो. टाइटल पछाडि यदि हजुरले यसलाई हेर्नुभयो भने यो तपाईँको केमा लेखेको छ त, यो तपाईँको पास्ट टेन्समा लेखेको छ. यदि भनाइहरू छ भने केमा लेखेको छ, भनाइहरू छ भने हजुरको प्रेजेन्ट टेन्समा भन्न खोजेको छ. र यो पास्ट टेन्समा भइसकेपछि हजुरले अन्त्यमा के लेख्नुहुन्छ, मोरल लेख्नुहुन्छ. मोरल भनेको इफ यु ट्राई टु डिसिभ अदर यु विल बी द डिसिभ. यदि तपाईँले अरूलाई धोका दिन चाहनुहुन्छ भने तपाईँ आफै नै केमा पर्नुहुन्छ त, धोकेबाजमा पर्नुहुन्छ. तपाईँ पनि धोकामा हुनुहुन्छ भनेर यो कथा हो. आजको हाम्रो शीर्षक थियो मोरल अथवा स्टोरी कसरी लेख्ने, स्टोरीलाई कसरी लेख्ने भन्ने भनेको थियो. हामीले न्युज स्टोरीको बारेमा छलफल गऱ्यौँ र सुरुमा हेडलाइन, प्लेस, डेट, सोर्स, बडी होइन
अब के को बारेमा छलफल गर्यो, हेडलाइन्स भयो हैन, हेडलाइन्स भयो, डेट भयो। सिमिलरली हाम्रो हेडलाइन्स पछाडि हामीले के लेख्यौँ, प्लेस भयो, डेट भयो, सोर्स भयो, बडी भयो। युजफुल टिप फर राइटिङ न्युज रिपोर्ट भयो, न्युज रिपोर्टका स्ट्रिपहरूको बारेमा हामीले छलफल गऱ्यौँ। यति भन्दै यदि हजुर मेरो च्यानलको नयाँ हुनुहुन्छ भने यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त नमस्ते।